कस्तो रहेछ के रहेछ यार बनाले झोलामा हाल दिन्छौ नि त झोला छ त बहिनी क्रीम होला है बिस्कुट बिस्कुट के हो यसको बिस्कुट होइन डोनट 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 है बहिनीले दुईटा प्याक गर्छ नि कागजमा ए यो कहाँ बन्छ भनेको बुझेन उसले कहाँ देखि आउँदो रहेछ यो अन्नपूर्ण छ यो त अन्नपूर्ण कस्तो हुन्छ के हुन्छ उ त डेली बेच्छ नि 80 वटा 90 वटा कतिवटा बेच्छ 80 90 अन्नपूर्ण चोकवाडा रे 17 रुपैयाँ पर्छ उनीहरूलाई ए यसलाई उनीहरू कमिसनमा बेचेको तल पनि दिन्छ ल 25% तल पनि दिन्छ ए अन्नले पाउरोटी उद्योगले नै बनाउँछ कि यो पाउरोटी उद्योगले नै उसको डिनर चाहिँ केक मात्रै बनाउँछ त्यहाँ कहाँ छ अरे यसको कारण अन्नपूर्ण छ अन्नपूर्ण छ 80 वटा बेच्दा उसलाई कति फाइदा भयो 80 त्यहाँ 8 त्यहाँ 24 240 त त्यहाँबाट भयो अनि 25% 80 वटाको 25% कति भयो 20 को 25% 500 600-700-800 रुपियाँ कमाउँदो रहेछ सबै बेचिसक्दा 80 वटा बेचिसक्दा 80 वटा दिनमा 80 वटा चाहिँ लिएर 80 वटा बेच्नु कति काम लाग्छ तपाईँलाई सकिसक्छ है कोही बेला त 100 वटा पनि जान्छ होला जान्छ जाडोमा चाहिँ खाना धेरै गर्मीमा होइन गर्मीमा कम मार्केटभित्र किन खाँदैन गर्मीले पहिलादेखि चाहिँ बढ्छ है असोज कार्तिक मङ्सिर पुस माघ फागुनसम्म मजा आयो फागुन के छैन वैशाखसम्मै जान्छ लकडाउनमा घरमै बस्नु केक बर्थडे केक चाहिँ कति रुपियाँ जानेछ कहिलेदेखि यो व्यापार गर्नुभएको बहिनीले त थुप्रो भन्यो व्यापार गरेँ थुप्रो भन्दा पनि बहिनीले कति भयो त 1 वर्ष पनि भएको छैन ए भनेपछि दैनिक अन्नपूर्ण छ अन्नपूर्ण छ अफिस घर चाहिँ कहाँ रहेछ घर त उसको धनकुटा हो ए श्रीमान यातायातमा काम गर्नुहुन्छ म त धेरै पहिलादेखि खाएको नि उसको डुनट यहाँ ए हो मिठो छ क्या म खाइदिन्छु यो डुनट है यो डुनट यो विशेष खालको डुनट है विशेष खालको डुनट अर्को साधारण डुनट हुन्छ त्यसमा चाहिँ क्रिम हुँदैन होइन फरक त्यही हो बनाउने तरिका त्यही ए पैसा मसँग यहीँ छ होला जानु नि अनि बिक्री गर तरिका तिनवटा किनिदियो ऊ तपाईँलाई यो पैसा पनि दिँदैन सरले 20 रुपियाँ गटाएको अनि सस्तोमा बेच्नु नि हो बरु छिटो छिटो बेच्नु 15 दिँदा 15 चलेको भाउ साह्रै दिनु 15 बेच्दा यस्तो डुनट है कस्तो महँगो लियो यो डुनटमा चाहिँ भित्र किरीमा हालेको महँगो होइन कहाँ महँगो लिएर तपाईँहरूको पाँच रुपियाँ घटी पनि लिनु भएन गप्पो खाउँ खाउँ खोइ आदि आदि पनि खिचौँ त्यसो पनि खाएको किने